नमस्कार तपाईँहरूलाई स्वागत छ अनलिमिटेड भिडियोमा म हु एस सिंह कम्प्युटर स्किल टेस्ट एक्जाममा विन्डोज बेसिकबाट आउने क्वेसनहरूलाई आधार मानेर हामी चाहिँ यस भिडियोमा विन्डोज सेभेनका विभिन्न सेटिङहरू र विभिन्न फ्युचरहरूको बारेमा चर्चा गर्नेछौँ र विन्डोज सेभेनबाट आउने क्वेसनहरूलाई खासमा फोकस गरेर हामी यो भिडियो बनाउँछौँ भिडियो लामो भयो भने हामी दुई पार्टमा यसलाई बनाउने प्रयास गर्छौँ त्यही भएर भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तसम्म हेर्नुहोला र विन्डोज सेभेनबाट आउने अधिकांश क्वेसनहरू यो भिडियोभित्र हामी कभर गर्छौँ र अरू विन्डोजहरू जस्तै विन्डोज एट विन्डोज टेन र विन्डोज इलेभेनको बारेमा हामी पछि अर्को अर्को भिडियोमा चर्चा गर्नेछौँ यस भिडियोभित्र चाहिँ हामी यी टपिकहरूमा चाहिँ आधारित रहेर चर्चा गर्छौँ अब प्र्याक्टिकली नै हामी जानेछौँ त्यसको लागि हामी कम्प्युटर स्क्रिनमा जान्छौँ यसलाई क्लोज गरेर विन्डोज सेभेन रन गरिसकेपछि हाम्रो चाहिँ कम्प्युटरको स्क्रिनमा यस्तो इन्टरफेस खुल्छ र यो इन्टरफेसभित्र चाहिँ डेस्कटप के हो डेस्कटपमा वर्क एरिया कहाँ छन् टास्क बार कहाँ छन् यी कुराको बारेमा हामी जान्छौँ र यसका विभिन्न सेटिङहरू जान्छौँ यति एरियालाई चाहिँ हामी वर्क एरिया भन्छौँ र यो तल्लो जुन भाग छ यो एउटा लाइन यो तल्लो जुन लाइन भएको भाग छ यसलाई यति भागलाई चाहिँ हामी टास्क बार भन्छौँ अब यो वर्क एरियामा पनि विभिन्न भागहरू छन् यो वर्क एरियाभित्र र यो टास्कबारका पनि विभिन्न भाग छ वर्क एरियामा खास गरेर यतापट्टि विभिन्न आइकनहरू हुन्छन् यहाँ चाहिँ अलि धेरै आइकनहरू छ तपाईँहरूले खोल्दा चाहिँ फर्स्ट विन्डोज सेभेनलाई चाहिँ रन गर्दा अथवा इन्स्टल गर्दा केही आइकनहरू मात्रै हुन्छ यो मध्ये जस्तै चाहिँ यो र यो तपाईँको हुनसक्छ यो रिसाइकल बिन र यो मई डकुमेन्ट भनेर हुन्छ यहाँ चाहिँ मैले एडिट गरेर अर्को नाम बनाएको छु यति चाहिँ तपाईँको डकुमेन्ट र यो रिसाइकल बिन हुन्छ अरू आइकनहरू कसरी ल्याउने कसरी चाहिँ हटाउने त्यो कुरा हामी यसपछि सिक्छौँ यताको जति पनि यो छन् यसलाई हामी आइकन भन्छौँ आइकन भनेको कुनै पनि प्रोग्रामको ग्राफिकल रिप्रेजेन्टेसन हो जस्तै चाहिँ यो एउटा प्रोग्राम हो फर्मेट फ्याक्ट्री यो प्रोग्रामको ग्राफिकली रिप्रेजेन्टेसन चाहिँ के हो यो चित्र छ यसलाई हामी आइकन भन्छौँ र आइकनमा चाहिँ त्यो प्रोग्रामलाई लिङ्क गरिएको हुन्छ त्यो आइकनमा क्लिक गरेर अथवा त्यो आइकनलाई ओपन गरेर हामी त्यो प्रोग्राममा जाने गर्छौँ साथै आइकन अर्को चाहिँ किसिमको आइकन भनेको ड्राइभहरू र कम्प्युटरको विभिन्न लोकेसनको पनि आइकन हुन्छ जस्तै यो मई कम्प्युटर यो मई कम्प्युटर आइकन भनेको कम्प्युटरको विभिन्न मेमोरीका विभिन्न भागहरूमा छिर्ने यो आइकनमा क्लिक गरेर हामी कम्प्युटरको विभिन्न भागहरूमा जान सक्छु जस्तै म कम्प्युटरलाई खोलेर सी ड्राइभ डी ड्राइभ यो ड्राइभ भनेको कम्प्युटरको मेमोरीका लोकेसनहरू हुन् यो लोकेसनमा जान सक्छु भन्नुको अर्थ आइकन के हो कुनै पनि प्रोग्रामको ग्राफिकल चाहिँ रिप्रेजेन्टेसन हो साथै कम्प्युटरको मेमोरीको लोकेसनको पनि ग्राफिकल रिप्रजेन्ट रिप्रेजेन्टेसनलाई हामी के भन्छौँ आइकन भन्छौँ यो चाहिँ आइकन भयो त्यस्तै यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ यहाँ एउटा चाहिँ घडी छन् र यहाँ क्यालेन्डर छ यो चाहिँ चा, के हो भने विन्डोज सेभेनभित्र यो फिचर छ यो भने के हो ग्याजगेट यसलाई हामी भन्छौँ विन्डोज सेभेनका विभिन्न ग्याजगेटहरू अरू अरू पनि छन् अरू ग्याजगेट पनि हामी यहाँ एड गर्न सक्छौँ हटाउन सक्छौँ त्यो कसरी एड गर्ने कसरी हटाउने यो हामी पछि चर्चा गर्छौँ यसपछि प्र्याक्टिकलमै अनि त्यसपछि चाहिँ यो तल्लो भाग जुन छ यति यो एरिया यसलाई हामी टास्कबार भन्छौँ टास्कबारलाई हामी विभिन्न भागमा डिभाइड गर्न सक्छौँ यसको लागि म यहाँ तपाईँहरूलाई एउटा चित्र देखाउँछु यो चित्र यसमा हेर्न सक्नुहुन्छ यो जुन एरिया छ यो यो तल्लो एरिया यति यसलाई हामी टास्क बार भन्छौँ र टास्कबारलाई यहाँ चाहिँ मुख्य यहाँ चाहिँ हेर्न सक्नुहुन्छ टास्कबारलाई चार भागमा डिभाइड गरेर हामी यसलाई विभिन्न भागमा डिभाइड गरेर अध्ययन गर्न सक्छौँ यसमा यो जुन पहिलो छ एउटा बटन यहाँ हेर्न सक्नुहुन्छ स्टार्ट भनेर आउँछ यो बटन यसलाई हामी स्टार्ट बटन भन्छौँ यो स्टार्ट बटनबाट हामी कम्प्युटरका कुनै पनि प्रोग्रामहरू यो कम्प्युटरमा लोड भएका जति पनि प्रोग्रामहरू छन् ती सबैलाई हामी यहाँबाट के गर्न सक्छौँ स्टार्ट गर्न सक्छौँ यसमा क्लिक गर्दा एउटा लिस्ट आउँछ यहाँ हेर्न सक्नुहुन्छ र यो लिस्टमा यो कम्प्युटरभित्र भएका विभिन्न प्रोग्रामहरूको चाहिँ यहाँ चाहिँ लिस्ट छन् र यसमा क्लिक गरेर हामी सम्बन्धित प्रोग्राममा जान सक्छौँ त्यसपछि चाहिँ अर्को जुन यति एरिया छ यहाँदेखि लिएर यहाँ हेर्न सक्नुहुन्छ एउटा लाइन जस्तो छ यो डिभाइड भएको यहाँदेखि लिएर यो जुन एरिया छ यति यहाँसम्मको एरिया यहाँ पनि हेर्न सक्नुहुन्छ यो लाइन तानेको छ यतिलाई के भन्छ टास्कबार एरिया खासमा यो पुरै टास्कबार हो र यो बिचको एरियालाई के भन्छ टास्क बार एरिया यो टास्कबार एरिया भनेको यहाँ जुन हामी टास्कहरू गर्छौँ कम्प्युटरमा त्यो टास्कहरू चाहिँ यहाँ डिस्प्ले हुन्छ साथै कुनै पनि प्रोग्रामको आइकनहरूलाई यहाँ पिन गरेर रा राख्न सक्छौँ जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो इन्टरनेट एक्सप्लोरको आइकनलाई पिन गरिएको छ त्यस्तै यहाँ चाहिँ क्रोम ब्राउजरलाई पिन गरिएको छ यसमाथि राइट क्लिक गर्दा हेर्न सक्नुहुन्छ तपाईँ अनपिन दिस प्रोग्राम भनिरहेछ भन्नुपर्दा यसमा क्लिक गर्दा यो प्रोग्राम यहाँबाट हटेर जान्छ यसलाई पिन र अनपिन हामी गर्न सक्छौँ यो पनि हामी प्र्याक्टिकलमा तपाईँहरूले देखाउँछौँ चा। त्यसपछि चाहिँ यहाँ जुन प्रोग्राम हामी रन गरिरहेको हुन्छौँ खोलिरहेको चलाइरहेको हुन्छौँ त्यो प्रोग्राम पनि यही एरियामा डिस्प्ले हुन्छ यो टास्कबार एरियामा जस्तै म यो प्रोग्राम चलाइरहेको छु अहिले यो चाहिँ पिक्चरलाई प्रिभ्यू गरेको छु त्यही भएर यहाँ हेर्नु यो पिक्चर यो हेर्न सक्नुहुन्छ यो रन भइरहेछ यहाँ जुन प्रोग्राम हामी रन गर्छौँ त्यो पनि यहाँ सो गरिरहेको हुन्छ यो टास्कबार एरियामा त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ इएन भनेर लेखिरहेछ यसको यसलाई चाहिँ के भनिन्छ डेस्क ब्यान्ड यहाँ लेखेको छ डेस्क ब्यान्ड डेस्क ब्यान्ड पनि के हो एउटा ग्राफिकल आइकन हो कुनै पनि जति पनि कम्प्युटरका टुल्सहरू छन् जस्तै यो एउटा लङ्ग्वेज टुल बार हो विभिन्न टोल बारहरू छन् ती टोल बारहरूलाई पनि हामी यहाँ पिन गरेर राख्न सक्छौँ र रा ती टोल बारहरूको ग्राफिकल रिप्रेजेन्टेसन अथवा आइकन पनि हामी भन्न सक्छौँ त्यसलाई हामी के भन्छौँ डेस्क ब्यान्ड र यो डेस्क ब्यान्ड एरिया हो यसमा हामी अझै पनि एड गर्न सक्छौँ यो कसरी एड गर्ने कसरी हटाउने त्यो पनि चर्चा गर्छौँ त्यसपछि त्यसपछि यताको एरिया रहेको छ यहाँ एउटा एरो जस्तो छ तिन कुनै एरो जस्तो माथि फर्केको यहाँदेखि लिएर यहाँसम्म यो अन्तिमको एरिया जुन छ यसलाई हामी नोटिफिकेसन एरिया भन्छौँ यहाँ विभिन्न किसिमका कम्प्युटरका नोटिफिकेसनहरू यहाँ डिस्प्ले हुन्छ चा. जस्तै चाहिँ यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँ म्यासेज आइरहेछ यो कम्प्युटरमा के छ इम्पोर्टेन्ट म्यासेज चारवटा इम्पोर्टेन्ट म्यासेज भनेर टोटल सिक्स म्यासेज चा. भनेर नोटिफिकेसन देखाइरहेछ यहाँ चाहिँ हाम्रो इन्टरनेटको चाहिँ नोटिफिकेसन चा, यहाँ देखाउँछ यो साउन्डको भइहाल्यो यहाँबाट हामी टा एन्ड टाइम चेन्ज गर्न सक्छौँ यो सबै चाहिँ नोटिफिकेसन एरिया हो र यहाँबाट हामी चाहिँ यी कुराहरूलाई मोडिफाई गर्न सक्छौँ चलाउन सक्छौँ यसलाई थप थपघट पनि हामी गर्न सक्छौँ यसमा अरू पनि एड गर्न सक्छौँ अथवा यसलाई हटाउन पनि सक्छौँ त्यसपछि हामी चाहिँ अब प्र्याक्टिकली जानेछौँ सबभन्दा सुरुमा हामी यो आइकनकै बारेमा प्र्याक्टिकली छलफल गर्छौँ जस्तै हामी चाहिँ यो कम्प्युटरमा भएका डेस्कटपमा भएका यसलाई हामी जुन यो डेस्कटप हो हाम्रो यो, area, area यो, यो वर्क एरिया वर्क एरियालाई नै हामी यो पुरैलाई चाहिँ हामी स्क्रिनलाई डेस्कटप पनि भन्छौँ स्क्रिन पनि भन्छौँ र यो स्क्रिनमा अथवा वर्क एरियामा जुन चाहिँ यो आइकनहरू डिस्प्ले भइरहेको छ त्यो आइकनलाई कसरी घटाउने वा कसरी थप घट गर्ने इक्जाममा सोध्न सक्छ तपाईँलाई इक्जाममा क्वेसन आउँछ मै कम्प्युटर आइकनलाई हाइड गर्नुहोस् या नेटवर्क आइकनलाई हाइड गर्नुहोस् या रिसाइकल बिन या अन्य कुनै आइकनलाई हाइड गर्नुहोस् तपाईँको डेस्कटपमा दिएको हुन्छ त्यो आइकन र त्यसलाई हाइट गर्न भन्छ अब त्यो हाइट कसरी गर्ने कुनै पनि आइकनलाई हाइट गर्न वा नयाँ आइकन थप्नको लागि कुनै आइकन हटाउन वा नयाँ आइकन थप्नको लागि हामी के गर्छौँ यो डेस्कटपको अथवा यो वर्क एरियाको जुन खाली भाग छ त्यहाँ हामी राइट क्लिक गर्छौँ राइट क्लिक गरिसकेपछि यो विन्डोज सेभेन हो विन्डोज सेभेनमा आधारित रहेर हामी चर्चा गर्दैछौँ अरू विन्डोजमा फरक हुनसक्छ यो विन्डोज सेभेनमा हामी के गर्छौँ खाली एरियामा चाहिँ राइट क्लिक गर्ने राइट क्लिक गरिसकेपछि यहाँ पर्सनलाइज भन्ने छ सबभन्दा अन्तिममा यो लिस्टमा यसमा क्लिक गर्छौँ हामी र क्लिक गरिसकेपछि यहाँ चेन्ज डेस्कटप आइकन भन्ने छ यसमा हामी क्लिक गर्छौँ कम्प्युटरमा विन्डोज सेभेन लोड गर्ने बित्तिकै डिस्प्ले हुने यो आइकनहरू हुन् यति आइकन यसमा चाहिँ हामी थप घट गर्न सक्छौँ यो प्राइमरी आइकन हो हाम्रो त्यस्तै यो अन्य आइकनहरू भनेको हामीले अन्य प्रोग्रामहरूलाई चाहिँ इन्स्टल गर्दा चाहिँ आउने आइकनहरू हो अब यसबाट चाहिँ हामी यो आइकनहरूलाई हाइड गर्न सक्छौँ हटाउन सक्छौँ वा थपघट गर्न सक्छौँ जस्तै मई कम्प्युटरलाई हाइड गर्नु पऱ्यो भने अहिले टिक लागिरहेछ यो टिकलाई हटाउने एकचोटि क्लिक गर्दा हट्छ त्यसपछि एप्लाई गरिदिएपछि अथवा सिधै ओके गर्दा पनि हुन्छ या एप्लाई गरेर ओके गर्दा पनि भयो या त सिधै ओके गर्दा के हुन्छ यो मई कम्प्युटर यहाँबाट हटेर गयो फेरि हामीलाई यो मै कम्प्युटर ल्याउनु छ भने फेरि हामी के गर्छौँ राइट क्लिक गरेर पर्सनलाइजमा जाने यही चेन्ज एक्स्ट्रप आइकनमा जाने यहाँ टिक लगाउने अनि ओके गर्ने यति गरिसकेपछि यो आयो यहाँबाट तपाईँ आइकनलाई के गर्न सक्नुहुन्छ हटाउन सक्नुहुन्छ या अर्को नयाँ आइकन थप गर्न सक्नुहुन्छ त्यसपछि चाहिँ यसैसँग रिलेटेड हामी यसै लिस्टमा हेर्नु यो लिस्टमा चाहिँ हामी यो कम्प्युटरको यो डेस्कटपको खाली एरियामा राइट क्लिक गर्दा यहाँ कति कुरा आउँछ यो सबैको बारेमा म तपाईँहरूलाई जानकारी दिन्छु राइट क्लिक गर्दा सबभन्दा पहिला भ्यू भन्ने छ यो भ्यूको काम के हो लार्ज आइकन गर्न सक्छु लार्जमा क्लिक गर्दा डेस्कटपमा भएको आइकनहरू के हुन्छ ठुलो हुन्छ यहाँ हेर्नु ठुलो भयो फेरि भ्यूमा क्लिक गरेर गर यसलाई मिडियम गर्न सक्छौँ फेरि भ्यूमा क्लिक गरेर यसलाई स्मल गर्न सक्छौँ यो भ्यूको काम यो यति छ लार्ज स्मल र यति यो गर्न सक्यो त्यसपछि चाहिँ यो आइकन आइकनहरू जति पनि छ त्यसलाई आउटो एरेन्ज गर्न सक्छौँ जस्तै यहाँ क्लिक गर्दा आउटो एरेन्ज भयो यसलाई हामी चाहिँ कुनै आइकन मानु यहाँ राखिदियो यसलाई उठाएर अहिले आउटो एरेन्जमा छ त्यही भएर यो आफै एरेन्ज भइरहेछ यदि यसलाई चाहिँ हामी आउटो एरेन्ज हटाइदियो भने के हुन्छ भने यो आइकनलाई हामी के गर्न सक्छौँ उठाएर कुनै ठाउँमा राख्न सक्छौँ तर यो भ्यूमा गएर आउटो एरेन्ज गरिदियो भने यो आफै त्यहाँ बस्छ हामी कहीँ गएर राख्दा पनि यो आफै एरेन्ज भएर बस्छ यो भयो त्यसपछि भ्यूभित्र यो आउटो एरेन्ज भयो आउटो एरेन्ज पछि अर्को रहेको छ एलाइन आइकन टु ग्रिड ग्रिड भनेको यो ग्रिडमा एलाइन गर्ने यो गरिसकेपछि आइकन के हुन्छ ग्रिडमा चाहिँ एलाइन भएर बस्छ यहाँबाट चाहिँ ग्रिडमा आइकनलाई एलाइन गर्न सक्यो त्यसपछि चाहिँ सो डेस्कटप आइकन यसमा क्लिक गर्दा अहिले डेस्कटप आइकनहरू सो भइरहेको छ जम्मै आइकन हाइड हाइट गर्नुपऱ्यो भने कुनै एउटा प्रोपर हाइट गर्नुपऱ्यो भने हामी कहाँबाट जान्छौँ यो पर्सनलाइजबाट जम्मै आइकन हाइड हाइट गर्नुपऱ्यो भने यो सोमा क्लिकलाई टिक हटाइदिएपछि के हुन्छ जम्मै आइकन हाइड भयो अहिले कुनै आइकन छैन फेरि ल्याउनु पऱ्यो भने भ्यूमा जाने सो डेस्कटप आइकन गरेपछि सबै आए त्यसपछि भ्यूमै अर्को अप्सन छ सो डेस्कटप ग्याच यो ग्याच पनि सो गर्ने कि हाइड गर्ने यहाँबाट प्रोपर कुनै हटाउनु पर्यो भने हामी यहाँबाट पनि क्रस गर्न सक्छौँ यहाँ क्रस गरेर हटाउन सक्छौँ अब एड कसरी गर्ने त्यो पनि हेरौँ तपाईँलाई यो एड गर्नको लागि एड गर्नुभन्दा पहिला यहाँ हेरौँ यसलाई हाइट कसरी गर्ने जस्तै अहिले सोमा टिक्लाइरहेछ यसलाई क्लिक गर्दा के हुन्छ हाइट हुन्छ फेरि भ्यूमा गएर सोमा गर्दा यो सो भयो अब यहाँ हामीलाई कुनै ग्याजगेट नयाँ थप्नु पऱ्यो भने त्यसको लागि हामी के गर्छौँ यसैमा हामी चर्चा गरिहालौँ यसको लागि हामी राइट क्लिक गरेर रा, प्रश्नल यहाँ चाहिँ ग्याच गेट हेर्न सक्नुहुन्छ ग्याच गेटमा क्लिक गर्ने र कुन ग्याच गेट हामीलाई थप्नु पर्यो त्यसलाई दुईचोटि क्लिक गर्दा पनि भयो या त राइट क्लिक गरेर एड गर्दा पनि हुन्छ आइसक्यो यहाँ यति गरेर हामी चाहिँ के गर्न सक्छौँ एड गर्न सक्छौँ र यसलाई छुट्टै हटाउनु पऱ्यो एउटा मात्रै हो भने यहाँ क्लिक गर्दा पनि हट्यो यो सबैलाई हाइड गर्नु पऱ्यो भने भ्यूमा गएर यहाँबाट चाहिँ हाइड गर्न सक्छौँ भ्यूमा गएर सो डेस्कटप ग्याजेट यति गर्ने त्यसपछि अर्को रहेको छ यही भित्र सर्ट बाई सर्ट बाई भनेको यो आइकनहरू अथवा यो ग्याजगेटहरूलाई के गर्नु पर्यो सर्ट आइकनलाई खासमा यो सर्ट गर्छ यो जति पनि आइकन छ यसलाई कसरी सर्ट गर्ने नेमको आधारमा गर्नु गर्नुपऱ्यो नेममा क्लिक गर्ने त्यसपछि साइजको आधारमा भन्नुको अर्थ मेमोरीको आधारमा गर्नु गर्नुपऱ्यो भने साइजमा हेर्न सक्नुहुन्छ यो भइसक्यो सर्ट त्यसपछि चाहिँ आइटमको आधारमा गर्नु पऱ्यो भने आइटमको आधारमा त्यसपछि चाहिँ डेटको डेट मोडिफाई भन्नुको अर्थ कुन डेटमा क्रिएट भएको छ कहिले बनेको छ त्यो आधारमा भने यहाँबाट हामी गर्न सक्छौँ यो सर्टको काम भयो त्यसपछि रिफ्रेस हामी त्यतिकै युज गर्छौँ खासमा यो कन्सेप्ट चाहिँ हामी के भन्छौँ भने अब यो रिफ्रेस गर्दा कम्प्युटर चाहिँ के हुन्छ फास्ट हुन्छ भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो तर खासमा चाहिँ यो रिफ्रेस गर्दा पनि कम्प्युटरलाई एउटा अर्को चाहिँ के हुन्छ प्रोग्राम लाई चाहिँ एउटा कमान्ड थपिन्छ त्यो फेरि काममा व्यस्त हुन्छ तर यो हामीलाई चाहिँ कम्प्युटर चलाउँदा चलाउँदा अब यसो बोर भएको बेला यो रिफ्रेस गर्दा माइन्ड एकछिन डाइभर्ट हुन्छ भनेर यो अप्सन छ जस्तो मलाई लाग्छ अब यसको प्रोपर के काम हो खासमा त्यस्तो कुनै काम जस्तो लाग्दैन त्यही भएर यो रिफ्रेस हामी गर्छौँ बेला बेला होइन यो चाहिँ रिफ्रेस भयो त्यसपछि चाहिँ रहेको छ चा, पेस्ट यो अहिले चाहिँ हाइट छ यो पेस्ट सो गरिरहेको छैन पेस्ट कतिखेर सो गर्छ जब हामी कुनै फाइललाई कपी गर्छौँ जस्तै यो फाइललाई हामी राइट क्लिक गरेर मानौँ कपी गऱ्यो कपी गरेर अब यहाँ बाहिर राइट क्लिक गर्दा पेस्ट गर्न चाहिँ मिल्छ यो हेर्न सक्नुहुन्छ यसको कपी चाहिँ के भयो पेस्ट भयो त्यसपछि अर्को रहेको छ पेस्ट सर्टकट अब यसैको चाहिँ एज अ सर्टकट हामी प्रोग्रामको रूपमा सर्टकट चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यस्तोलाई हामी सर्टकट भन्छौँ यो सर्टकट हो यो प्रोग्रामको सर्टकट हो र यहाँ हेर्न सक्नुहुन्छ यो पनि एउटा आइकन हो को चा. चा यो पनि आइकन हो तर यसमा डिफ्रेन्स छ के छ भने यसमा यस्तो चिन लागेको छैन यो कम्प्युटरमा तर यसमा चिन लागेको छ किन छ भने यो चाहिँ प्राइमेरी आइकन हो हामी कम्प्युटरको प्रोग्राम विन्डोज इन्स्टल गर्ने बित्तिकै आउने आइकन हो यो चाहिँ हाम्रो नयाँ प्रोग्राम कुनै इन्स्टल गर्दाखेरि त्यो प्रोग्रामको आइकन हो त्यही भएर यो डिफ्रेन्स छ कुनै नयाँ प्रोग्राम कम्प्युटरमा चाहिँ इन्स्टल गर्दा कम्प्युटरको जुन विन्डोज छ त्यो बाहेकको हामीले कुनै प्रोग्राम इन्स्टल गर्दाखेरि त्यसको आइकनमा के हुन्छ यो सर्टकट लागेको हुन्छ र कुनै ठाउँबाट मानु यसैलाई पनि हामी सर्टकट जहाँ मानौँ एउटा वर्डको फाइल छ वर्डको फाइल हामी क्रिएट गर्छौँ कुनै ड्राइभमा मानु हाम्रो वर्डको फाइल छ यहाँ चाहिँ यो जस्तै प्रेजेन्टेसनको फाइल छ म यसलाई कपी गरेर डेस्कटपमा यसको सर्टकट बनाउन चाह्यो भने त्यसको लागि हामी के गर्छौँ राइट क्लिक गरेर यो सर्टकट गर्छौँ अब यो याज अ प्रोग्राम काम गर्छ यो हामी चाहिँ यो प्रोग्रामभित्र यहाँ खोलेर पनि यसमा कुनै काम गर्न सक्यो अथवा यसैमा चाहिँ दुईचोटि क्लिक गर्दा पनि यो यहीँबाट यो प्रोग्राम खोल्न सक्यो र खोलेर हामी जे पनि यसमा काम गर्छौँ र सेभ गर्छौँ भने त्यो गएर हाम्रो कहाँ हुन्छ यो भित्रै गएर सेभ हुन्छ तर यसलाई बाहिरैबाट हामीलाई अपरेट गर्नुपऱ्यो चलाउनु पऱ्यो भने त्यसको लागि हामी चाहिँ यो सर्टकट राख्छौँ डेस्कटपबाटै त्यसको लागि हो यो सर्टकट हराए पनि यसलाई डिलिट गरे पनि हाम्रो मेन फाइल चाहिँ यहाँभित्र डिलिट हुँदैन यहाँ हेर्न सक्नुहुन्छ यसलाई म डिलिट गरेर हेर्छु डिलिट गर्दा के हुन्छ यो डिलिट भयो तर यहाँ चाहिँ मेरो मेन फाइल चाहिँ भित्र छँदैछ त्यसको लागि हो यो त्यसपछि अर्को रहेको छ अन्डु डिलिट अहिले भर्खरै हामीले चाहिँ डिलिट गरेको फाइललाई अन्डु गर्नु पऱ्यो भने यो अन्डु डिलिट गर्दाखेरि के हुन्छ त्यो फर्केर आउँछ अब रिडु डिलिट फेरि डिलिट गर्नु पर्यो भने रिडु डिलिट यस गर्दा डिलिट भयो यसको काम के त्यही हो अन्डु रिडु भन्नुको अर्थ फर्काउने अगाडि पछाडि गर्ने एक्सनलाई त्यसपछि अर्को अप्सन छ न्यू यो न्युबाट हामी के गर्न सक्छौँ यो न्युमा क्लिक गर्दा हेर्न सक्नुहुन्छ विभिन्न एउटा चाहिँ अर्को लिस्ट आउँछ त्यसमा विभिन्न प्रोग्राम र अरू अरू, अरू कुराहरू छन् अब यसको काम पनि तपाईँलाई इक्जाममा लाग्छ इक्जाममा के हुन्छ तपाईँलाई डेस्कटपमा नयाँ फोल्डर बनाउनु भन्छ स्किल टेस्ट इक्जाममा त्यतिखेर हामी यहीँबाट गर्छौँ के गर्छौँ डेस्कटपमा राइट क्लिक गरेर यो न्युमा गएर हामी फोल्डर क्रिएट गर्छौँ यो फोल्डरमा क्लिक गर्दा फोल्डर क्रिएट भयो हो यो फोल्डर क्रिएट भयो त्यसपछि न्यू न्युमा गएर हामी विभिन्न फाइल पनि क्रिएट गर्छौँ खास गरेर तपाईँहरूको स्किल टेस्ट इक्जाममा माइक्रोसफ्ट वर्ड को फाइल क्रिएट गर्नु भन्छ त्यसको लागि हामी यहीँ न्युमा गएर यहाँ माइक्रोसफ्ट ओपिस वर्ड डकुमेन्ट भन्ने छ यसमा क्लिक गरेर हामी गर्छौँ हेर्न सक्नुहुन्छ यो क्रिएट भयो त्यसपछि अर्को अप्सन रहेको छ हाम्रो यो न्युभित्र अरू अरू प्रोग्रामहरू पनि छन् सर्टकट क्रिएट गर्न सक्छौँ हामी अरू जस्तै डाटाबेस अनि त्यसपछि यो चाहिँ इमेजको हो बिटम्याप इमेज त्यसपछि एक्सल अरू विभिन्न प्रोग्रामहरू पनि हामी के गर्न सक्छौँ यहाँ चाहिँ नयाँ फाइल त्यसको विभिन्न प्रोग्रामको नयाँ फाइल यहाँबाट हामी क्रिएट गर्न सक्छौँ त्यसपछि अर्को रहेको छ यसै लिस्टमा स्क्रिन रिजोल्युसन यो स्क्रिन रिजोल्युसनको काम के हो भने हामी हाम्रो जुन यो स्क्रिन छ अथवा यो डेस्कटप जुन छ यसको स्क्रिनको रिजोल्युसनलाई हामी चाहिँ थपकट गर्न सक्छौँ यहाँबाट अब विभिन्न स्क्रिनहरूको साइज अनुसार हामी यहाँ के गर्न सक्छौँ रिजोलेसनलाई मिलाउन सक्छौँ जस्तै यसमा यो राइट क्लिक गरेर यसमा गएर क्लिक गर्दा यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनको रिजोलुसन अहिले कतिमा सेट गरेको छ तेह्र छैसठी बाई कति छ सात सय अडसट्ठी यसलाई चाहिँ घटाएर यो चाहिँ म्याक्सिमम हो अहिले मेरो स्क्रिन यसमा इन्स्टल भएको प्रोग्रामको यो चाहिँ खासमा भिजिएमा भर पर्छ हाइएस्ट हाम्रो कति छ यति मात्रै सेलेक्ट गर्न दिएको छ तेह्र छैसठी बाई सात सय अडसट्ठी त्यसपछि यहाँ हामी राख्न सक्छौँ यो रिजोलुसनमा यहाँ हेर्न सक्नुहुन्छ चेन्ज हुन्छ यो रिजोलुसन अनुसार स्क्रिनको साइज के हुन्छ यो चेन्ज हुन्छ यो सानो पनि बनाउन सक्छौँ यस्तो हो यो म्याक्सिमममै राख्छु म ओके okay. अब यो स्क्रिन रिजोलुसन भयो त्यसपछि चाहिँ अर्को रहेको छ ग्याजगेट यसको बारेमा हामीले चर्चा गरिसक्यो यहाँबाट ग्याजगेटलाई थपघट गर्न सक्छौँ यो ग्याजगेटहरूलाई एड गर्न सक्छौँ हटाउन सक्छौँ त्यसपछि अर्को रहेको छ पर्सनलाइज यो पर्सनलाइजभित्र निकै कुरा छ जसमध्ये हामी चाहिँ चेन्ज आइकनको आएक। बारेमा चर्चा गरिसक्यो अब अरू कुराहरूको बारेमा पनि हामी चर्चा गर्छौँ जस्तै पर्सनलाइजमा गएर हामी के गर्न सक्छौँ यहाँबाट भने हामीलाई इक्जाममा चाहिने कुराहरू इक्जाममा सोधिने कुरामध्ये जस्तै एउटा डेस्कटपको चाहिँ वाल पेपर चेन्ज गर्न भन्न सक्छ यहाँबाट हामी डेस्कटपको वाल पेपर भन्नाले यो पछाडिको जुन ब्याकग्राउन्ड छ यसलाई हामी चेन्ज गर्न सक्छौँ जस्तै यो या ब्याकग्राउन्ड छ अहिले यसलाई चेन्ज गरेर रा अर्को राख्न सक्छौँ यहाँ हेर्नु अर्को अर्को ब्याकग्राउन्ड छ यो डेफल्ट ब्याकग्राउन्डहरू हो यो विन्डोज सेभेनसँगै आउने यो थेम्स पनि छ यहाँ यसलाई थेम्स भनिन्छ भनेको अर्थ यो थेम्स विभिन्न ब्याकग्राउन्डहरूको एउटा कलेक्सन हो यो एटोमेटिक केही समयमा आफै चेन्ज भइरहन्छ यसलाई सेलेक्ट गर्दा म अहिले चाहिँ कस्टम ब्याकग्राउन्ड छु यसमा आफ्नो चाहिँ च्यानलको नामबाट बनाएर तपाईँहरूले जुनसुकै ब्याकग्राउन्ड पनि यसमा सेट गर्न सक्छु यहाँबाट अब डेस्कटप ब्याकग्राउन्डमा यहाँबाट क्लिक गरेर यो ब्याकग्राउन्ड यो ब्याकग्राउन्डलाई के गर्न सक्छ हामी चेन्ज पनि गर्न सक्छौँ यो यहाँबाट छ यहाँ नयाँ कुनै एड गर्नु पऱ्यो भने ब्राउजमा गएर कहाँ छ यो मेरो ब्याकग्राउन्ड त्यो पिक्चर जस्तै चाहिँ डेस्कटपमा मेरो एउटा पिक्चर छ जस्तै डेस्कटपमा क्लिक गरेर ओके गर्छु डेस्कटपमा हेर्नु यो पिक्चर छ भनेर देखायो दुईवटा पिक्चर छ त्यही भएर दुइटै पिक्चर लियो कुनलाई राख्ने म यो राख्छु अब यसलाई चाहिँ यो पिक्चर सानो भएको हुनाले सेन्टरमा देखा यसको रिजोल्युसन कम छ यो हाम्रो डेस्कटप भन्दा त्यही भएर बिचमा देखाएँ सेन्टर भनेछ यसलाई फुल पनि हामी गर्न सक्छु यहाँ फिल गर्दा फुल भयो हुन सक्नुहुन्छ अब यसलाई चाहिँ फिट गर्न सक्छौँ भन्नुपर्दा रिजोलुसन कति छ त्यतिमा फिट गर्ने त्यसपछि यो स्ट्रेच गर्दा पनि भयो यसलाई चाहिँ टाइटल गर्दा भन्नु गर्दा सानोमा यो तिन चारवटामा एड भएर त्यसको रिजोलेसन अनुसार सानो छ भने अझै धेरैमा बाँडेर आउँछ यहाँ हेर्न सक्नुहुन्छ चार भागमा बाँडिएर आयो अहिले त्यसपछि चाहिँ सेन्टर गर्दा बिचमा आउँछ यति चाहिँ हामी के गर्न सक्छौँ यो डेस्कटपको ब्याकग्राउन्ड चाहिँ हामी यहाँबाट सेट गर्न सक्छौँ यो सेट गर्न सक्यो यहाँबाट मैले क्यान्सल गरिदिएँ किनभने मलाई यही ब्याकग्राउन्ड राख्नु छ यो डेस्कटप ब्याकग्राउन्डको कुरो भयो बा। यहाँबाट तपाईँहरू के गर्न सक्नुहुन्छ डेस्कटपको ब्याकग्राउन्ड चाहिँ चेन्ज गर्न सक्नुहुन्छ त्यसपछि यहाँबाट चाहिँ विन्डोजको कलर चेन्ज गर्न सकिन्छ विन्डोजको कलर भन्नुको अर्थ यो कलरहरू जुन छ यो कुन कलरमा छ यसलाई अर्को कलर बनाउनु पऱ्यो भने यहाँ विन्डोज कलरमा गएर हेर्न सक्नुहुन्छ टेक्स्टको कलर जस्तै अहिले के छ ब्ल्याक छ यसलाई चेन्ज गरेर अर्को बनाउन सक्यो खासमा तर यस्ता कुराहरू खासमा इक्जाममा सोध्दैन त्यही पनि यो जान राख्नु यहाँ चाहिँ डेस्कटपको कलर कस्तो बनाउने विभिन्न कुराहरूको कलर कस्तो बनाउने यहाँबाट हामी गर्न सक्छौँ त्यसपछि अर्को साउन्ड पनि छ हामी साउन्डको चाहिँ सेटिङ पनि यहाँ यहाँबाट पनि साउन्डको सेटिङ गर्न सक्छौँ यसको बारेमा म पछि चर्चा गर्छौँ साउन्ड सेटिङ स्क्रिन सेभर पनि हामी लाउन सक्छौँ यसमा कम्प्युटरमा स्क्रिन सेभर अहिले छ यो सेट गर्न सक्छु स्क्रिन सेभर अन गरेर अब यसमा चाहिँ स्क्रिन सेभरको विभिन्न सेटिङहरू चाहिँ अब यहाँबाट चाहिँ के राख्ने अब छ अहिले तपाईँले के राख्ने बबल राख्ने के राख्ने यहाँ आउँछ ती कुराहरू विभिन्न कुराहरू हामी सेट गर्न सक्छौँ वेटमा चाहिँ कति चा. मिनट यो वेट भन्नुको अर्थ मैले माउस र किबोर्डलाई चलाउन छोडिदिएपछि अथवा यो कम्प्युटरको कम्प्युटर आइडल भइसकेपछि कम्प्युटरमा केही काम नगर्दाखेरि त्यसको कति मिनट पछाडि यो स्क्रिन सेभर चल्छ चा, त्यो हामी यहाँबाट सेट गर्न सक्छौँ यी चाहिँ स्क्रिन सेभरका चाहिँ सेटिङहरू यहाँ छन् यस यहाँबाट हामी स्क्रिन सेभर चाहिँ सेट गर्न सक्छौँ यो पनि सेट गर्दिनँ यो त्यहाँ यहाँ यो थेम्सको कुरा पनि भइसक्यो तपाईँहरू थेम्सलाई चेन्ज गर्नु गर्नुभन्यो भने तपाईँहरू यहाँबाट थेम्स एप्लाई गर्न सक्छौँ विभिन्न थेम्सहरू छन् यो तपाईँहरू गर्न सक्नुहुन्छ त्यसपछि अरू कुराहरू पनि छन् यो कन्ट्रोल प्यानलको बारेमा हामी पछि चर्चा गर्छौँ अन्तिम अन्तिममा कन्ट्रोल प्यानलभित्र इम्पोर्टेन्ट कुराहरू छन् ती कुराहरू हामी जान्छौँ यसमा हामी यो चेन्ज डेस्कटप आइकन हामी गरिसक्यौँ चेन्ज माउस पोइन्टर माउसको पोइन्टर हेर्न सक्नुहुन्छ अहिले यस्तो छ यसमा क्लिक गर्ने क्लिक गरेर यहाँ अहिले नर्मल सिलेक्ट छ अब यहाँबाट तपाईँ माइसको पोइन्टर यहाँ हेर्न सक्नुहुन्छ चेन्ज भइरहेछ यो जुन राख्नु छ त्यो चेन्ज गरेर यहाँ चाहिँ ओके गर्दा हुन्छ तपाईँहरूले ओके गर्ने यो, यो माउसको पोइन्टर यहाँबाट तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ अरू कुराहरू पनि छ यसमा जस्तै पोइन्टरको अप्सन यो स्लो फास्ट गर्न सक्नुहुन्छ यो खासै तपाईँहरूले चाहिँ इक्जाममा काम लाग्दैन त्यो त्यही भएर बारे, यसको बारेमा हामी चाहिँ तपाईँहरूले सिकाउँदैन किनभने यो चलाएर तपाईँको सेटिङ बिग्रिन सक्छ यसलाई क्लोज गरौँ त्यसपछि चाहिँ अर्को रहेछ चेन्ज योर एकाउन्ट पिक्चर एकाउन्टको पिक्चर पनि तपाईँले चेन्ज गर्नुहुन्छ यो एकाउन्टको पिक्चर कहाँ हुन्छ भने यसको लागि सुरुमा जब तपाईँहरू कम्प्युटर खोल्नुहुन्छ यदि पासवर्ड लगाएको छ भने सुरुमा पासवर्ड दिनुभन्दा अगाडिको स्क्रिनमा यो डिस्प्ले हुन्छ र यसको पिक्चर पनि चेन्ज गर्न सक्नुहुन्छ तपाईँ यसमा आफ्नो पिक्चर पनि लाउन सक्नुहुन्छ यहाँ अर्को पिक्चर पनि ब्राउज गरेर यसमा तपाईँले आफ्नो पिक्चर पनि हाल्न सक्नुहुन्छ त्यस यो भयो त्यसपछि यहाँ डिस्प्ले छ डिस्प्लेमा पनि यही रेजुल्युसनसँगै सम्बन्धित कुराहरू छ यसपछि रहेको छ हाम्रो टास्क बार टास्कबारमा सबभन्दा पहिलो हाम्रो स्टार्ट बटन छ योभन्दा अगाडि पनि भनिसके स्टार्टको अर्थ हामी यहाँबाट सुरु गर्न सक्छौँ के सुरु गर्न सक्छौँ भने यो कम्प्युटरभित्र इन्स्टल भएका विभिन्न प्रोग्रामहरूलाई हामी यहाँबाट के गर्न सक्छौँ सुरु गर्न सक्छौँ जस्तै यो स्टार्टमा क्लिक गर्दा एउटा लिस्ट आउँछ जस जुन लिस्टमा विभिन्न प्रोग्रामहरूको नाम छन् र यो माथि चाहिँ हामी क्लिक गरेर विभिन्न प्रोग्रामहरू सुरु गर्न सक्छौँ जस्तै क्यालकुलेटरमा क्लिक गर्दा क्यालकुलेटर सुरु भयो त्यस्तै अरू प्रोग्रामहरू जस्तै पेन्ट बरस छ तपाईँहरूले चलाउनु भयो होला यसमा क्लिक गर्दा पेन्ट बरस सुरु भयो त्यस्तै अब अफिसका विभिन्न जस्तै वार्ड एक्सल पावर पनी पनि हामीलाई खोल्नु छ भने यसमा क्लिक गरेर अल प्रोग्राममा जाँदा अझै विभिन्न प्रोग्रामहरू देखाउँछ यहाँ सबै देखाउँछ यसमा गएर माइक्रोसफ्ट अफिसभित्र क्लिक गर्दा हाम्रो यहाँ वार्ड एक्सल पावर सबै छन् यसबाट हामी के गर्न सक्छौँ माइक्रोसफ्ट अफिस वार्ड खोल्न सक्छौँ यहाँ क्लिक गर्दा यहाँबाट पिक्चरमा जान सक्छौँ म्युजिकमा पनि जान कम्प्युटरमा जान सक्छौँ मै कम्प्युटरमा यहाँबाट पनि हामी जान सक्छौँ त्यसपछि चाहिँ कन्ट्रोल प्यानलमा पनि यहाँबाट छिर्न सक्छौँ कन्ट्रोल प्यानलमा त्यसपछि चाहिँ अर्को डिभाइस एन्ड प्रिन्टर यो कन्ट्रोल प्यानलभित्रकै भागहरू हो डिभाइस प्रिन्टर हेर्न सक्नु यो कन्ट्रोल प्यानलमा क्लिक गर्दा यहाँ पनि छ डिभाइस एन्ड प्रिन्टर यो भित्र हुन्छ डिभाइस एन्ड प्रिन्टर हेर्न सक्नुहुन्छ यसैलाई चाहिँ यहाँ बाहिर पनि राखिदिएको छ डिभाइस एन्ड प्रिन्टर डेफल्ट प्रोग्राम अनि हेल्प एन्ड सपोर्ट यति कुराभित्र हामी जान सक्छौँ त्यसपछि चाहिँ हाम्रो कम्प्युटरका केही बेसिक अपरेसनहरू जुन छ जस्तै हामी कम्प्युटरलाई स्टार्ट गर्छौँ अन गर्छौँ त्यसपछि रिस्टार्ट गर्छौँ सटडाउन गर्छौँ लगअप अप गर्छौँ ती कुराहरू पनि यहाँ छ जस्तै यहाँहरू यसमा क्लिक गर्दा सटडाउन हुन्छ यो एरोमा क्लिक गरेर विभिन्न अप्सनहरू छ जस्तै स्विच युजर एउटा युजरबाट अर्को युजरमा भन्नुको अर्थ एउटै कम्प्युटरमा तिन चारजनाको युजर बनाएको छ भने एक युजरबाट अर्को युजरमा स्विच गर्न सक्नुहुन्छ यहाँबाट तपाईँ कम्प्युटरलाई बन्द नगरी सिधै चल्दा चल्दै स्विच गर्न सक्नुहुन्छ लगअप गर्न सक्नुहुन्छ एउटा युजरलाई लगआउट गर्न सक्नुहुन्छ लक गर्न सक्नुहुन्छ तपाईँ कम्प्युटरलाई लक गर्दाखेरि तपाईँको पासवर्ड लगाएछ भने त्यो स्क्रिनमा फर्किन्छ जहाँबाट तपाईँ पासवर्ड हाल्नुहुन्छ यो लकमा क्लिक गर्दा कम्प्युटर रिस्टार्ट गर्न सक्नुहुन्छ स्लिपमा राख्न सक्नुहुन्छ स्लिप अहिले चाहिँ हाइट भइरहेछ यो कम्प्युटरमा स्लिप किबोर्डमा पनि तपाईँको स्लिप अप्सन हुन्छ स्लिप भन्नुको अर्थ तपाईँको कम्प्युटरभित्रभित्र चलिरहेको हुन्छ तर स्क्रिन अफ हुन्छ तपाईँले कतिखेर फेरि फर्काउनु छ किबोर्डमा वेकअप भन्ने कि हुन्छ त्यो क्लिक गर्दा फेरि तपाईँको कम्प्युटर फर्किन्छ वेकअप हुन्छ या त पावर बटनलाई हल्का प्रेस गर्दा पनि वेकअप हुन्छ कम्प्युटरको त्यसपछि अर्को हाइबर नेट छ हाबर नेटमा पनि राख्न सक्नुहुन्छ अर्धनिन्द्रा भन्छ यसलाई भन्नुको अर्थ कुनै प्रोग्रामलाई रन भएकै अवस्थामा छोडेर तपाईँ हाइबर नेटमा राखेर पछि युज गर्दा त्यो प्रोग्राम त्यहीँबाट युज गर्न सक्नुहुन्छ जुन अवस्थामा थियो त्यहीँबाट यहाँबाट यो अप्सनबाट यति भए त्यसपछि स्टार्ट बटन पछि यो एरिया तपाईँहरूलाई भनिसकेँ यसमा चाहिँ हामी विभिन्न प्रोग्रामका आयकनहरूलाई पिन गर्न सक्छौँ जस्तै यो गुगल क्रोमलाई मैले यहाँ पिन गरेर आएको छु यसलाई अनपिन गर्नु पऱ्यो भने राइट क्लिक गरेर रा। यो क्रोममा यो अनपिनमाथि क्लिक गर्दा यहाँबाट हटेर जान्छ अब यसलाई फेरि पिन गर्नु पऱ्यो भने यो प्रोग्राम कहाँ छ जस्तै म यसलाई क्रोमलाई यो भित्र राख्छु भने यसमा गएर राइट क्लिक गरेर रा, फेरि के गर्छु यहाँ पिन टु स्टार्ट मेन गर्दाखेरि के हुन्छ पिन हुन्छ अथवा यसलाई चाहिँ यसो माउसको पोइन्टरलाई थिचेर माउसको पोइन्टर यो माथि लगेर क्लिकको बटनलाई थिचेर यहाँ उठाएर ल्याउँदा पनि यहाँ के हुन्छ यो पिन हुन्छ यो भयो अरू प्रोग्रामहरू पनि छ यहाँ पिन गरेको तपाईँ यहाँ के गर्न सक्नुहुन्छ पिन गरेर राख्न सक्नुहुन्छ यसबाट के हुन्छ भने तपाईँले यहीँबाट कुनै पनि प्रोग्राम सिधै चाहिँ यसमा क्लिक गरेर खोल्न सक्नुहुन्छ साथै यसमा चाहिँ हामीले रन गरेको प्रोग्राम जस्तो यो मैले खोलेर राखेको छु यो प्रोग्राम भने यो रन भइरहेको प्रोग्राम पनि यहाँ चाहिँ सो गरिरहेको हुन्छ यो टास्कबार एरियाभित्र यो चाहिँ टास्कबार एरिया हो र यसमा रन भएको प्रोग्राम सो हुनुको साथै यहाँ चाहिँ कुनै फोल्डर खुलेको छ भने त्यो पनि यहाँ देखाउँछ यसमा यह साथै यो फोल्डरमा यदि या हामी कुनै फाइलहरू कपी गरिरहेको छ भने त्यसको प्रोग्रेस पनि यहाँ देखाइरहेको हुन्छ कति भयो यहाँ ग्रिन लाइन तपाईँको ग्रिन जस्तो आइरहेको हुन्छ यदि मानौँ तपाईँले केही कपी गर्नुहुन्छ भने त्यो ठुला ठुला फाइल कपी हुँदा यहाँ चाहिँ प्रोग्रेस देखाइरहेको हुन्छ त्यसपछि यता पछि यो भनिसके यो डेस्क ब्यान्ड एरिया हो यसमा चाहिँ विभिन्न टुलबारहरूलाई चाहिँ टुलबारहरूको चाहिँ आइकनलाई नै हामी डेस्क ब्यान्ड भन्न सक्छौँ जस्तै यो लङ्वेज टुलबार हो हेर्न सक्नुहुन्छ यो लङ्ग्वेज टुलबार यसैमा अर्को टुलबार पनि हामी यहाँ एड गर्न सक्छौँ यहाँ राइट क्लिक गरेर राइट या, क्लिक गर्दा यहाँ यसमा यहाँ चाहिँ राइट क्लिक गर्दा एउटा लिस्ट आउँछ त्यो लिस्टमा यहाँ टुलबार छ टुल बार माथि छ टुल बारमा चाहिँ जस्तै एड्रेस टुलबार हामी एड गर्न सक्छौँ यसलाई हटाउनु पऱ्यो भने फेरि यहाँ राइट क्लिक गरेर टुलबारमा गएर यसमा टिक हटाइदिएपछि यो हटेर जान्छ त्यसपछि रिस्टोर गऱ्यो यहाँ चाहिँ माथि आयो हेर्न सक्नुहुन्छ यसलाई फेरि हामी तानेर यस्तो चाहिँ यहाँ लाँदाखेरि यस्तो देखाउँछ हेर्नु हेर्नु यो माउसको पोइन्टर यहाँ लाँदा यस्तो देखा क्लिकलाई थिचेर यहाँ ठ्याक्कै ल्याएर यहाँ राखिदिँदाखेरि के हुन्छ यो यसमा फेरि आयो ठिक छ त्यसपछि यहाँ चाहिँ यो सो एन्ड हाइड आइकन यो जति पनि नोटिफिकेसन आइकनहरू छ यसलाई हामी सो एन्ड हाइड गर्न सक्छौँ क्लिक गरेर यहाँ हेर्नु यो युएसपीको आइकन हो यसलाई पनि हामी एड गर्न सक्छौँ अब यो बि अर्को प्रोग्रामको आइकन हो यो चाहिँ माइकको आइकन हो यी आइकनहरूलाई पनि हामी के गर्न सक्छौँ यहाँ एड गर्न सक्छौँ अथवा कुनै आइकन चाहिँ के गर्न सक्छौँ यहाँबाट कस्टमाइज गरेर कुनै आइकन हटाउन मन लाग्यो भने यहाँ चाहिँ यसमा क्लिक गरेर हाइड आइकन गर्न सक्छौँ यो हाइट गरेर ओके गर्दा हेर्नु यहाँबाट हटेर गयो ल्याउनु पर्यो भने यहाँ कस्टमाइज गर्ने कस्टमाइजमा गएर यी आइकन कहाँ छ यसमा यहाँ चाहिँ यसलाई चाहिँ सो गर्दाखेरि के हुन्छ यो आइकन सो हुन्छ भइसक्यो यो साउन्डको आइकन हो यसलाई पनि यहाँ हाइड र अनहाइट गर्न सक्छ यहाँबाट हामी साउन्डलाई के गर्न सक्छौँ घटाउने बढाउने काम पनि गर्छौँ यो यहाँ त्यसपछि यता टाइम रहेको छ डेट एन्ड टाइम यो डेट एन्ड टाइम यहाँबाट हामी यहाँबाट पनि हामी चेन्ज गर्न सक्छौँ र कन्ट्रोल प्यानलबाट पनि गर्न सक्छौँ यहाँबाट गर्नको लागि के गर्छौँ हामी यसमा चाहिँ क्लिक गर्दाखेरि के हुन्छ यहाँ क्लिक गर्दा एउटा यस्तो चाहिँ एपेयर भयो अर्को चाहिँ यो फुल मोडमा चाहिँ के हुन्छ यो डेट एन्ड टाइम आउँछ यहाँ चेन्ज डेट एन्ड टाइम यस सेटिङमा क्लिक गरेर पनि हामी डेट एन्ड टाइम के गर्न सक्छौँ यहाँबाट चेन्ज गर्न सक्छौँ अथवा आफू अनुकूल मिलाउन सक्छौँ यसमा चाहिँ के के छ डेट एन्ड टाइममा तपाईँ हेर्न सक्नुहुन्छ डेट एन्ड टाइम छ सबभन्दा पहिला डेट एन्ड टाइम हामी चेन्ज गर्न सक्छौँ यहाँबाट अर्को कुरा चाहिँ टाइम जोन पनि हामी सेट गर्न सक्छौँ जस्तै अहिले काठमाडौँ छ सेट गरेको यो अर्को टाइम जोन चेन्ज गर्नुपऱ्यो भने यसमा क्लिक गर्छु चेन्ज टाइम जोन यहाँबाट चाहिँ लिस्टबाट हामी छान्छौँ जुन हामीलाई राख्नु पऱ्यो त्यो हामी राख्छौँ त्यसपछि चाहिँ यहाँबाट एडिसनल क्लक पनि छ यहाँ एडिसनल क्लक हामी सेट गर्न सक्छौँ जस्तै यो काठमाडौँ छ सो क्लक अर्को क्लक चाहिँ अर्को कन्ट्रीको चाहिँ हामी टाइम सेट गर्न सक्छौँ इन्टरनेट टाइम हामीलाई सेट गर्नु पऱ्यो भने त्यो हामी यहाँबाट गर्छौँ यी कुराहरू टाइमसँग रिलेटेड डेट एन्ड टाइमसँग रिलेटेड कुराहरू हामी यहाँबाट चेन्ज गर्छौँ यो भिडियो चाहिँ अलि लामो होला जस्तो भयो त्यही भएर हामी चाहिँ अब यसको चाहिँ मेन अर्को एउटा टपिक रहेको छ कन्ट्रोल प्यानल र त्यसमा चाहिँ इम्पोर्टेन्ट कुराहरू छ त्यो कन्ट्रोल प्यानल र अरू केही सेटिङहरूको बारेमा चाहिँ हामी अर्को पार्टमा चर्चा गर्नेछौँ भिडियो तपाईँहरूलाई मन पऱ्यो भने भिडियोलाई कृपया लाइक गर्नुहोला सेयर गर्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला धन्यवाद